नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले सामाजिक, सांस्कृतिक र राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामी नेपालको निजामती सेवा अर्थात् नेपालको प्रशासनिक सेवामाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। यति बेला सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित चर्चामा हुनुहुन्छ। लालबाबु पण्डितले निजामती सेवा ऐनको 4थो संशोधन गराएसँगै अहिले निजामती सेवामा एक खालको हल्लीखल्ली मचिएको छ। फेरि पनि नेपालको निजामती सेवा त्यति राम्रो छैन, शुद्ध छैन, राजनीतिकरण उत्तिकै छ र भ्रष्टीकरण पनि उस्तै छ, यो भन्ने गरिन्छ। मुख्य सचिव हुनका लागि राजनीतिक दलको निगाह हुनुपर्ने, कुनै एकजना नेताको छत्रछायामा व्यक्ति लाग्नुपर्ने अथवा अत्यन्तै तल्लो तहको सचिवलाई मुख्य सचिव बनाउने, यो खेल पनि पछिल्ला वर्षहरूमा भइरह्यो। नेपालको निजामती सेवामा रहेका पूर्व सचिव अथवा मुख्य सचिवहरू थोरै त्यस्ता व्यक्तिहरू छन् जसको नाम अत्यन्तै सम्मानितपूर्ण ढङ्गबाट लिने गरिन्छ। त्यसमध्येका पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला पनि पर्नुहुन्छ। हामी आज डाक्टर बिमल कोइरालासँग नेपालको प्रशासनिक सेवा कहिले शुद्ध होला त, नेपालको प्रशासनिक सेवाका बारे जुन किसिमको चर्चा परिचर्चा गरिन्छ तर फेरि पनि दिन प्रतिदिन खस्कँदो किन छ, के लालबाबु पण्डितको अभियान र प्रयास सफल होला, हामी छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर बिमल कोइरालाज्यू, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब यहाँको मुख्य सचिव अथवा प्रशासनिक परिचयले यहाँलाई बढी खिचेको छ, यहाँ अत्यन्तै शक्तिशाली कवि पनि। यसकारणले म यो प्रश्न उठाउँदैछु कि तपाईँ नेपालको प्रशासनिक क्षेत्रमा लामो समय बिताएर मुख्य सचिव भएर अवकाश प्राप्त गरिरहँदा कहिलेकाहीँ त्यो कवि मनले साह्रै नराम्रो ठाउँमा खुट्टा टेकिएछ, कस्तो दुर्भाग्य भएछ भने जस्तो लाग्छ कि लाग्दैन होला? त्यो चाहिँ मलाई निजामती सेवामा प्रवेश गर्दै सुरुमै चाहिँ लागेको म अब त्यति स्वतन्त्र हुन सक्दिनँ, मलाई धेरै ऐन कानुनहरूले बाँच्छ, अब यो कवि मन चाहिँ स्वतन्त्र हुन्छ, उड्न चाहन्छ, अब यसको बिचको तादात्म्यता कसरी खोज्ने होला भन्ने कुराको पिरलो चाहिँ हुन्थ्यो सुरुमा। तर पछि गएर अब आफैले लेख्नै पातलो गरेँ। त्यसले गर्दाखेरि मैले धेरै आफूलाई निजामती सेवासँग सम्झौता गरेँ कि यहाँको सम्झौताले निजामती सेवालाई राम्रो गर्न सक्यो कि सकेन त? यो चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले आफैले त कसरी भनौँ। तर मैले आफूले काम गर्दा निष्ठा, लगन र इमानका साथ कसरी निजामती सेवालाई सुधार्न सकिन्छ, कसरी निजामती सेवालाई जनताप्रति उत्तरदायी बनाउन सकिन्छ, कसरी निजामती सेवा हाम्रो विकासको वाहक बन्न सक्छ भन्ने कुरामा चाहिँ ध्यान दिएँ। कति सफल हुनुभयो? अब आंशिक रूपमा सफल भयो होला, तर धेरै चाहिँ सफल भएन। धेरै सफल हुन तपाईँको काम कमजोर भएर हो कि नेपालको राजनीतिक संयन्त्र बाधक बन्यो? राजनीतिक संयन्त्र त नेपालको बाधक छँदैछ। हेर्नुहोस्, यसमा निजामती सेवा दह्रो नहुनु, निजामती सेवा सबल नहुनुमा राजनीति बाधक त निश्चित रूपमा छ। तर निजामती सेवा आफै पनि दोषी छ। निजामती सेवाभित्र मूलतः दुईटा किसिमका शक्तिहरू देखिन्छन्, त्यो विभाजित भएको, एउटा पारम्परिक शक्ति र अर्को आधुनिक शक्ति। त्यो आधुनिक शक्तिलाई पारम्परिक शक्तिले जितेको छ। त्यसो हुँदाखेरि निजामती सेवामा भित्रैबाट आधुनिक शक्ति चाहिँ निजामती सेवालाई शुद्धिकरण गरौँ, देशप्रति र नागरिकप्रति समर्पित हौँ भन्छ। त्यसलाई कसरी चिन्ने नागरिकले? अब नागरिकले चिन्न त गाह्रो छ। त्यो शक्ति भनेर कुनै गुट अथवा चाहिँ दल बने होइन, तर केही त्यस्ता विचार लिनेहरू जो सुधारतिर जान खोज्छन्, जसले सुधारलाई डोर्याएर लिएर जान खोज्छन् र निजामती सेवालाई अलि बढी जनमुखी र निजामती सेवालाई
अलि बढी विकासप्रति उत्तरदायी बनाउन खोज्छन् तिनलाई मैले भनेको हुँ। डाक्टर साहब, त्यसो भने राजनीतिले अथवा यो मुलुकका कार्यकारिणी पदमा बस्ने व्यक्तिहरूले त्यो पारम्परिक चरित्र बोकेको प्रशासकलाई बढी ढाकछोप गर्छ कि आधुनिक सोच र शैली बोकेको प्रशासकलाई बढी? पारम्परिकलाई पारम्परिक शक्ति भनेको चाकरीमा आधारित, चाप्लुसीमा आधारित, भनसुनमा आधारित र आफ्नो खुबी नदेखाउनु पर्ने, गुलामी गर्दा हुने भन्ने सोचाइ राख्ने शक्तिलाई नै मद्दत गर्दो रहेछ। किनभने तिनीहरूलाई फुर्सद हुन्छ, काम गर्नु पर्दैन अनि दिनहुँ चाकरी गर्ने, भनसुन गर्ने, कुरा लाउने, यो हुनाले तिनीहरूको कुरा चाहिँ बढी सुनिने रहेछ। आधुनिक शक्ति चाहिँ काममा मात्रै लाग्छ है, कामप्रति वफादार हुन्छ, तिनलाई त्यो कुरा सुनाउने समय हुँदैन, फुर्सद हुँदैन अनि त्यो चाहिँ पछाडि पर्दै जाँदो रहेछ। यो 2009 सालदेखि नै हेर्नुहोस्, नेपालको निजामती प्रशासन हेर्ने हो भने कुनै उम्दा किसिमले बनेको निजामती सेवा होइन। राणाकालीन चाकरी प्रथाबाट दाम राखेर आएको प्रशासन हो यो। एकदम ल्याकतबाट, क्षमताबाट बनेको प्रशासन होइन। अनि त्यसैले हामी इनहेरिट गर्दै आयौँ, त्यही परम्परालाई बोक्दै आयौँ र अहिलेसम्म पनि त्यो परम्परा कायम छ। डोरबहादुर बिष्टले फेटरलिजम एन्ड डेभलपमेन्टमा नेपालको प्रशासनमा काम लिनु छ भने एबिसी भन्थ्यो। एबिसी चाहिन्छ। ए भनेको आफ्नो मान्छे, बी भनेको भनसुन, सी भनेको चाकरी, नभए हुँदैन भनेर भन्थ्यो। अब मैले चाहिँ डोरबहादुर बाँच्नु भएको छ छैन थाहा छैन, मैले चाहिँ डी पनि थपिदिएको छु। डी भनेको दाम, दलाली। अब यो 4वटा चरित्र बोक्यो। डाक्टर साहब, अब यहाँ मुख्य सचिवसम्म पुग्नुभयो, फेरि पनि तपाईँले ABCD को अन्डर ठक्कर सामना कति गर्नु पर्यो? धेरै गर्नु पर्यो। यस्ता कुराहरू धेरै नै आइरहे। अब मलाई चाहिँ के लाग्छ भने निजामती सेवामा मैले राम्रो काम गर्न सकिनँ होला, तर नराम्रो काम हुन नदिनलाई चाहिँ प्रयास गरेँ, रोकेँ धेरै कुरा। भनेको यहाँको चिन्तन चाहिँ राम्रो काम गर्न ठिक छ, पछि गरिएला नसकिएला, तर नराम्रो काम गर्न नदिउँ। होइन, अब राम्रो काम गर्न पनि खोज्यो, तर राम्रो काम गर्न चाहिँ गाह्रो रहेछ। यो राजनीति जबसम्म तङ्ग्रिँदैन र राजनीतिले त्यसो भने राजनीतिक चरित्र राणाकालको चरित्र छ अथवा पञ्चायतको अनुहार नेपाली अहिलेको गणतान्त्रिक मुलुकको राजनीति गर्ने व्यक्तिहरूको अनुहारमा टाँसिएको छ? त्योभन्दा पनि पुरानो शास्त्रीय। यति हामी त राणाकाल पञ्चायत हुँदै आउँदा त एउटा राजनीतिक शुद्धताको, जनताप्रति इमान निष्ठा राख्ने र मुलुकलाई अगाडि बढाउने खालको राजनीति आउला, राजनीतिज्ञहरूमा त्यो सोच पैदा होला भन्ने सोचेका थियौँ नि, त्यो चाहिँ छैन। बिल्कुल राणाकालीन पञ्चायतकालीन सोचबाट मुक्त हुन सकेका छैन। यहाँका बारेमा कतिपय पूर्व प्रशासकहरू र कतिपय यहाँलाई चिन्नेहरूले चाहिँ नेपालको निजामती प्रशासनको सिद्धान्तलाई पनि राम्रोसँग बुझेको र व्यवहारलाई पनि राम्रोसँग बुझेको डाक्टर विमल कोइराला बाहेक अर्को छैन पनि कि क्या हो भने जस्तो गरेर भन्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ। फेरि पनि अहिले पछिल्लो समय अहिलेका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित 12 घन्टे सेवादेखि अहिले निजामती सेवा ऐनको 4थो संशोधनसम्म आइपुग्दा उहाँ चाहिँ के भन्नुहुँदो रहेछ भने अब कार्य प्रकृति अनुसारको व्यक्तिलाई अथवा निजामती कर्मचारीलाई विशिष्टीकरण गरिनुपर्छ भन्नुहुन्छ। यो डाक्टर साहबले कसरी बुझ्नुभयो र उहाँ सफल हुनुहोला कि नहुनुहोला? होइन, अब कार्य प्रकृति अनुसार विशिष्टीकरण गर्दै लैजाने अहिले समयको माग पनि हो, गर्न सकिन्छ। तर अब निजामती सेवाको बनौट हेर्नुहुन्छ भने यो चाहिँ जेनरलिस्टहरूको बनौटमा भएको हो। कतिपय कामहरू विशिष्टीकरण गर्नुपर्ने पनि हुन्छ, जस्तो हामीले सम्झौता गर्नुपर्ने, व्यापार सम्झौता गर्नुपर्ने, आर्थिक विकासका कुराहरूमा
अर्थ मन्त्रालयमै पनि कतिपय कुराहरू, परराष्ट्र मन्त्रालयमा कतिपय कुराहरू यी विशिष्टीकरण गर्दै लानुपर्ने सेवाभित्रका हुन् भने धेरैजसो हाम्रो प्रकृति चाहिँ यो सामान्य खालको जेनरलिस्टले दिने खालको सेवा छ है। जनतालाई सेवा सुविधा विस्तार गर्ने कुरा, जनता माझ पुग्ने र उनलाई विकासमा सहभागी बनाउने कुराहरू। अब र हाम्रो प्रकृति पनि जेनरलिस्ट भएकोले एउटा मन्त्रालयबाट सामान्य प्रशासनको, स्थानीय विकासमा स्थानीय विकासको, गृहमा गृहको, अर्कोमा पुगेर त्यहाँ सबैतिर पदेन विज्ञ हुनुपर्ने अवस्था भएको सेवा हो। यसलाई पुरै विशिष्टीकरण गर्दाखेरि पनि यसका पक्ष विपक्षका तर्कहरू हुन सक्छन् है। र यसलाई पुरै विशिष्टीकरणतर्फ लानुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। तर कार्य प्रकृति अनुसार केही सेवाका आधारहरूलाई विशिष्टीकरण गर्दै लानुपर्छ कार्य प्रकृतिको आधारमा, र केही चाहिँ जेनरलिस्टमा राख्नुपर्छ जसले गर्दाखेरि त्यो मान्छेले जहाँ गए पनि फिट भएर काम गरोस्। डाक्टर साहब, अब नेपालको प्रशासनलाई राजनीतिले टुप्पी घुमाउँछ कि नेपालको राजनीति अथवा नेपालको सरकारलाई प्रशासनले टुप्पी घुमाउँछ? दुईटैले घुमाइरहेछन् एकअर्कालाई। जसले पछार्न सक्छ उसले जित्यो। अब कस्तो छ भने राजनीतिक मानिसहरू जो नेतृत्वमा कार्यकारीमा आउँछन्, निर्वाचित प्रतिनिधिहरू, उनीहरू अब अहिलेको यो विशेष गरी 60 सालभन्दा यता के अल्पकालको लागि आउँछन् है, थोरै हुन्छ। अब त्यो थोरै अवधिमा बढी लाभ कसरी लिने भन्ने मानसिकताले आउँछन् है, र उनीहरूले केही खेती गर्न खोज्छन् जसमा प्रशासनले सघाउनु पर्छ। जुन प्रशासनले राजनीतिक मान्छेले उद्देश्य राखेको खेतीमा सघाउँछ त्यो प्रशासक सफल हुन्छ त्यहाँ, होइन भने सफल हुँदैन। अनि एकअर्कालाई सखाउनेको बिचको गठबन्धन प्रशासन बिग्रनुको मूल कारण, ऐन कानुन छाड्ने है, दिशाविहीन भएर चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नलाई, राजनीतिक स्वार्थ पुरा गर्नलाई लागिरहने एक थरीको हुन्छ भने, अर्को थरी चाहिँ होइन है, यो प्रशासन त ऐन कानुन नियम अनुसार चल्ने हो, यो जनताप्रति उत्तरदायी हुन्छ भन्नेहरू भयो भने त्यहाँ चाहिँ दरार पैदा भएको देखिन्छ, रिफ्ट भएको देखिन्छ। त्यो रिफ्ट भएको प्रशासकलाई फेरि टपक्क टिपेर अन्त फालिदिएको पनि देखिन्छ। यो जस्तो मन्त्री र सचिवका बिचको टक्रावको कुरा जहिलेसुकै सार्वजनिक हुन्छ, बोलचालै बन्द हुने, पानी बारबारको अवस्था, यो चाहिँ यहाँले भने जस्तो अब मन्त्रीको अभिष्ट अनुसार सचिव नचल्ने, सचिवको अभिष्ट केही छ भने मन्त्रीले त्यहाँनिर लेनदेन खोज्ने, यही हो? यही हो। दुईटाको स्वार्थ बाजियो भने अब यो दुईटै खराब छ क्या। स्वार्थ बाजिनु पनि हेर्नुहोस्, जनताको हितको निम्ति स्वार्थ बाजियो भने ठिक छ, राम्रो कुरा हो, त्यस्ता स्वार्थहरू बाजिनुपर्छ। तर आफ्नो व्यक्तिगत स्वार्थको निम्ति बाजियो भने चाहिँ खराबै गर्छ। र यो गठबन्धन एकदम पूर्ण गठबन्धन मन्त्री र सचिवको बिचको पनि खराबै हो, यो बाजिनु पनि खराबै हो। डाक्टर साहब, अब यो पछिल्लो समयमा हुन त नेपालको निजामती सेवामा रहेका व्यक्ति, विशेष गरी विशिष्ट श्रेणीमा पुगेका व्यक्तिहरूको चर्को आलोचना गर्ने गरिन्छ, नागरिककै तहबाट पनि। भ्रष्ट भए, अनैतिक भए, सेवा राम्रो दिएनन्, अनेक कुराहरू। फेरि पनि अहिले चाहिँ मन्त्री लालबाबु पण्डितले बहाल भएकै अवस्थामा मुख्य सचिव, प्रधान न्यायाधीश जस्ता मान्छे, केही त्यस्ता विशिष्ट मान्छेहरूले डिबी, पिआर, ग्रिन कार्ड लिएर बसेका रहेछन्। अब उनीहरूलाई छोडिँदैन भन्दै हुनुहुन्छ। यो चाहिँ उहाँको यो आवेग होला कि होइन, सेवामा पनि बस्ने, फेरि विदेशी नागरिक हुन पनि खोज्ने यस्ता व्यक्तिलाई तल आउने एउटा राम्रो पहल हो भन्ने कि कसरी बुझ्नुहुन्छ? अब यो चाहिँ यसका दुईटा पक्षहरू छन्, यसलाई दुईटा पक्षलाई बुझ्नुपर्ने हुन्छ। अब यो कठिन कुरा छ। अब भारतमा हेर्नुहुन्छ भने आइएमएफको चिफ इकोनोमिस्ट रघुराम राजनलाई यो चाहिँ विज्ञ हो, यसले हाम्रो देशको वित्तीय क्षेत्र सुधार्छ भनेर टपक्क टिपेर ल्याएर
रिजर्भ ब्याङ्कको गभर्नर बनायो है। अहिले पनि राष्ट्रिय नीति आयोगमा कोलम्बिया युनिभर्सिटी तर त्यो त देशले उसको विज्ञतालाई प्रयोग गर्न है। अब मैले भने नि यसका दुई पक्ष छन्। त्यहाँ चाहिँ अब डिबिपिआरको भन्दा पनि विज्ञतालाई उपयोग गर्ने नीति छ। अब एकापट्टि हामी फेरि के भनिरहेछौँ भने एनआरएनलाई राजनीतिक अधिकार बाहेक अरू अधिकार दिएर नागरिकता दिने भनेर हामी दोहोरो नागरिकतामा गइरहेछौँ। अर्कोतिर डिबिपिआरको कुरा गर्छौँ। तर यो मलाई चाहिँ ठिक लागेको पक्ष चाहिँ के हो भने सरकारी तहमा चाहिँ डिबिपिआर लिएकाहरू बस्नु हुँदैन भन्ने कुरा चाहिँ ठिकै हो। अब कारबाही गर्ने सम्मका कुरा आइरहेछ, त्यो सफल हुनुला बन्सियो। कारबाही गर्ने अठोट गर्यो भने किन सफल नहुने? ऐन कानुन बनाइसकेपछि त सफल हुन सक्छ। तर ऐन कार्यान्वयन हुँदैन भन्ने अनुभव त यहाँसँगै पनि छ। तर अब के हुन्छ भने त्यो व्यक्तिको निष्ठामा अब उहाँ लागिरहनु भएको छ है। अब अलिक दिनपछि उहाँ जानु होला, अर्को मन्त्रीले फेरि त्यसलाई त्यो सचिवहरूले टुप्पीमा रिङ्गाएर पछार्न सक्छन् कि सक्दैनन्, अथवा उहाँले सचिवहरूको अथवा प्रशासनको टुप्पी रिङ्गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, उहाँ हुन्जेलसम्म होला पनि, तर अर्को मन्त्री आयो भने फेरि त्यसलाई त्यही ढङ्गले त्यत्तिकै गम्भीरतापूर्वक प्राथमिक एजेन्डामा राखेर काम गरिदिएन भने कार्यान्वयन हुने शङ्का गर्न सकिन्छ। तर उहाँले त अब अठोटै देखाउनु भएको छ। डाक्टर साहब, हामी चाहिँ जस्तो देश राजनीतिक नेताहरूले अथवा दलहरूले बिगारे भन्छौँ, यसमा प्रशासकहरूको हात छ कि छैन? सबैले बिगारे। अब किन दुईटैले मात्रै भन्नुहुन्छ है? सबै जनतालाई चाहिँ अब गरिब जनतालाई दोष दिन मिल्दैन। तर हेर्नुहोस् न, हाम्रो व्यापारको क्षेत्र, उद्योग धन्दाको छ, सबै क्षेत्रका मान्छेहरूले निष्ठापूर्वक काम नगरिदिएर त यो स्थिति आएको हो। तर अब के भने मुहान चाहिँ सबै शक्ति निक्षेपण हुने ठाउँ चाहिँ राजनीति भएको हुनाले मुहान सफा भइदिए भए अलिकति राम्रो हुन्थ्यो भन्ने हो है। मुहान फोहोर भयो, त्यस मूल फोहोर भयो, मूलभन्दा मुनतिर रहने प्रशासन पनि फोहोर भयो, अनि त्यसमा तल फोहोरै झार्ने हो। डाक्टर साहब, यहाँकै पालाको पनि कुरा गरौँ। जस्तो तपाईँसँग कुरा गर्ने भनिसकेपछि केही साथीहरूले, तपाईँकै लेभलका साथीहरूले, मानौ काङ्ग्रेसको सरकार थिएन अथवा गिरिजाप्रसाद कोइराला थिएनन् भने र त्यो ठाउँमा मानिलिउँ माधव नेपाल प्रधानमन्त्री थिए भने विमल कोइरालासँग जस्तो सुकै दक्षता र क्षमता भए पनि मुख्य सचिव हुन्थेनन्। नेपालको राजनीति यस्तो छ है ठाकुरजी, नेपालको निजामती सेवा यसरी बिग्रिया छ भन्दै हुनुहुन्थ्यो उहाँहरू। त्यो हुन पनि सक्छ। हुन त अब गिरिजाप्रसाद हुनुहुन्न थियो, त्यतिखेर शेरबहादुर देउबा हुनुहुन्थ्यो म हुँदाखेरि चाहिँ। तर अब त्यो यथार्थ पनि हो, यथार्थ होइन भनेर भन्न सकिन्न। तर मेरो समयको जस्तो अवस्था अहिले छैन। मेरो समय अहिले चाहिँ कस्तो छ? अहिले चाहिँ अब राजनीतिक के भयो भनेदेखि सचिवहरू नै राजनीतिक कोटाबाट आए, तिनै सचिव मध्येका मुख्य सचिव हुने हो। अनि त्यो कोटाबाट आएको आफ्नो कोटामा भएको मान्छेलाई प्रधानमन्त्रीले फेभर गर्ने हो। अब अहिले अलिकति परिस्थिति बदलिएको छ, यो आधुनिक हुँदै गएको छ यो प्रणाली। डाक्टर साहब, अब हाँसेर आधुनिक हुँदै गएको छ भन्नुभएको छ। अब पहिला आफू त्यहीँ बसेर आफ्नो जिन्दगी समर्पण गरेको त्यो क्षेत्र बिग्रिएका कारण खुसी बात होइन। मलाई आँसु झार्न पनि सकिन्न। होइन, मलाई हेर्नुहोस्, मलाई निजामती सेवा राम्रो भयो, निजामती सेवा जनताको नजरमा आरोपित भएन भने गर्व लाग्छ। किनभने मलाई के लाग्छ भने म त्यही सेवाको मान्छे हुँ, त्यहीँबाट निवृत्त भएको। निजामती सेवा आज जुन रूपमा बदनाम छ र जनताले पत्याउँदैनन्, भ्रष्ट कामचोर भन्छन्, पत्याउँदैनन्, त्यो हुँदाखेरि मलाई आफ्नो परिचय लुकाउन मन लाग्छ। किनभने डर लाग्छ, भन्न पनि मलाई सङ्कोच लाग्ने स्थिति छ। त्यो त मलाई चित्त बुझेको कुरा होइन नि। म त निजामती सेवा राम्रो होस्, म पनि प्रतिष्ठित हुँ त्यसको कारणले भन्ने त म निश्चित रूपमा चाहन्छु। तर यस्तो दुर्गतिमा, यस्तो ठाउँमा गएर फँसिरहेछ कि निजामती सेवाले जनताप्रति र जनताले अपेक्षा गरेका कुराहरू, सेवा सुविधा, सरकारले बाचा कबुल गरेका कुराहरू
दिन सकेन। डाक्टर साहब जस्तो नि यहाँले यो निजामती सेवालाई सुधार्नका लागि गर्नै खोजेका केही प्रयासहरू तर राजनीतिक बाधक भइदियो, असफल भएका सन्दर्भहरू? हुन त अहिले धेरै परिवर्तन भइसक्यो। मैले शासकीय प्रणालीमा जनताप्रति उत्तरदायी निजामती सेवाको धारणा लिएर मैले चाहिँ एउटा कार्ययोजना बनाएको थिएँ, जसमा प्रत्येक निजामती सेवकलाई अपवाड होइन, माथिल्लो हाकिम होइन, जसलाई सेवा दिनेछ त्यो प्रति उत्तरदायी बनाउने र त्यो उसको उत्तरदायित्व जुन निर्वाह गरेको आधारमा मूल्याङ्कन गर्ने पद्धति निर्माण गर्ने सुरुवात गरेको थिएँ। अब त्यो सफल हुन सकेन, किनभनेदेखि अझै पनि त्यसको चर्चा चलिराखेको छ पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टममा, तर त्यो हुन सकेन। अब मैले निजामती सेवामा शुद्ध अरू थोक कुरा केही हेर्नु हुँदैन, ल्याकतबाट चल्नुपर्छ, मेरिटोक्रेसी है। यसको राजनीतिक, यसको अरू पक्ष कति चाकरी गर्छ यो आफ्नो मान्छे हो होइन भनेर त्यो साबिकको प्याट्रिमोनियल सिस्टमबाट निकालेर यसलाई चाहिँ ल्याकतमा आधारित र शुद्ध निजामती सेवा निर्माण गर्नलाई यो बढुवा प्रणाली, सरुवा प्रणालीमा अलिकति सुधार गर्न खोजेका थिएँ है। त्यो पहिले त्यो भएकै कारणले निजामती सेवामा विकृति आयो। हेर्नुहोस् 51 सालपछि 6 महिनामा सरकार फेरिने साथ प्रोजेक्टको इन्जिनियर फेरिने, प्रोजेक्ट म्यानेजर फेरिने, सडक विभागको डी फेरिने। अब 6 महिनामा फेरिँदाखेरि विकासका परियोजनाहरूले गति लिन सकेनन्, हाम्रो विकास खर्च उत्पादनमूलक हुन सकेन भनेर कमसेकम यसलाई 2 वर्षमा मात्रै सरुवा गरौँ है भनेर निजामती सेवा ऐनमा बल्ल 54 सालमा 2 वर्षमा सरुवा गर्ने बनायो। तर त्यसलाई दुरुपयोग भयो, सरकारले नै दुरुपयोग गर्यो। अब सामान्य प्रशासन मन्त्रालयको स्वीकृति लिएर 2 वर्ष नपुगी सरुवा गर्न थाल्यो है। 2 वर्ष भनेको कम्तीमा थियो, सरुवा गर्नै पर्छ भन्ने थिएन। कोही मान्छे राम्रो गर्दैछ भने त्यसलाई सरुवा किन गर्छ? डाक्टर साहब, यहाँ मैले एकजना पूर्व सचिवले कहीँ कतै लेख्नुभएको एउटा टिप्पो टिपेको छु। उहाँ के भन्नुहुन्छ भने निजामती प्रशासन यति बिग्रियो कि नेपाल सरकार राजनीतिक उद्योगीहरूले चलाएको सरकारी क्षेत्रको एउटा रुग्ण उद्योग बन्यो र यस उद्योगका उद्योगीहरू ट्रेड युनियनहरूले अझ यसलाई तहस नहस पारिदिए। उहाँ यसो भन्नुहुन्छ। निजामती सेवा निश्चित रूपमा बिग्रिएको छ, तर यो सुधार्नै नसक्ने गरी बिग्रिएको चाहिँ छैन है। तपाईँ आफै नेतृत्वमा हुँदा त असफल हुनुभयो डाक्टर साहब, अब बाहिर हुनुहुन्छ। बाहिर भएर पनि केही गर्न सकिन्छ, दबाब दिन सकिन्छ है। दबाब त दिइ पनि राखेको छु, तर राजनीतिक नेतृत्व चाहिँ दह्रो म निजामती सेवालाई सुधार्छु भनेर मन्त्री कम सामान्य प्रशासन मन्त्रीले लौरो टेकेको छु भने भरमा यो निजामती सेवाको यो धमिलो खोलो तर्न सक्नेवाला सकेन। त्यो त शुद्धता त क्याबिनेटमै हुनु पर्यो, एजेन्डै भन्नु पर्यो। त्यो सबैले निजामती सेवाको सबलीकरणलाई सोच्नु पर्यो, एकजनाले सोच्दा भनेको। अब डाक्टर साहब चाहिँ अझै पनि नेपालको निजामती सेवा अथवा प्रशासनिक सेवा शुद्ध हुन सक्छ, त्यो शुद्ध भइदियो भने देश बन्छ। शुद्ध हुनुपर्छ र बनाउने प्रयास गर्नुपर्छ। अब हाम्रो तर्फबाट केही मद्दत गर्नु पर्यो भने हामी त दबाब दिने हो, दबाब दिन सक्छौँ। सोधखोज गर्छन् डाक्टर साहब? सोधखोज त गर्दैन। जति यहाँको बाहिर चर्चा छ यहाँको शालीनताको, विज्ञताको, त्यो चाहिँ यहाँको मन्त्रीले बुझे कि बुझेनन् भन्ने कुरा नि त्यो त गाह्रै छ। अब सामान्य प्रशासन मन्त्रीले चाहिँ एकपल्ट बोलाउनु भएको थियो है, म सुधार गर्न चाहन्छु भन्नुभएको थियो। ल सुधार गर्ने हो भने साँच्चीकै सुधार गरौँ त है, यो पिसमिलमा टुक्रा टाक्री होइन, पूर्ण रूपमा सुधार गरौँ, ल म पनि लाग्छु भनेर भने त्यसपछि उहाँले पनि बोलाउनु भयो। धेरै लाग्नुहुन्छ होला भन्ठानमा। डाक्टर यहाँले आफ्नो अत्यन्तै व्यस्त समय उपलब्ध गराइदिनु भयो हामीलाई र अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद दिन्छौँ। मेरो पनि धन्यवाद।